के गाउँ छ रिना सिंह यहाँ ठुलो गरौँ न यहाँ हेर्नुहोस् यो रिना सिंह यहाँ साइडमा सही गरेछ के कुन एनजिओ को कुन एनजिओ को यहाँ त दर्तामा लेखेको छैन कुन मन्त्रालय अन्तर्गत हैन रिना सिंह यहाँ हेर्नुहोस् न यहाँ सही गरेछ जो भए पनि दर्ता त भएछ नि यहाँ काटिएको छ सही कसले गरेको छ हाम्रो मेयर साहबले गरेछ एउटा राजकुमार मेस्तर कास काटेर यहाँ सही गरेछ कसरी थाहा पाउनुभयो मेयर साहबले सही गर्यो उहाँको सही हो हेर्नुहोस् सही, न सही। सिग्नेचर हो उहाँको हेर्नुहोस् न सिग्नेचर हो गरेको होइन मैले यहाँ दर्ताबाट माग्दाखेरि कसले गरेको हो भने उहाँले मेयर साहबले गर्नु लाहान नगरपालिकाको कर्मचारीको व्यवस्थापक समितिका संयोजक राजलाल राईज्यू के छ अवस्था र कसरी यो कर्मचारी व्यवस्थापन गरिरहनु भएको छ र गरिएको छ? मलाई एउटा बोर्डबाट मिटिङबाट कर्मचारी व्यवस्थापन समितिको अध्यक्ष भनेर बनाइयो। मैले एउटा चिठी पाएँ तर त्यस सम्बन्धी के हुँदैछ के भएको छ मलाई थाहा छैन र आज तपाईँहरूले जुन पत्रकार सम्मेलन यो पनि मलाई थाहा थिएन, अचानक आएँ र तपाईँहरूले सोध्दै हुनुहुन्छ कर्मचारी विषयमा मलाई केही थाहा छैन। अनि यो तपाईँ कर्मचारी व्यवस्थापन समितिको संयोजक होइन? अब नामको लागि समिति बनाइयो। मैले योभन्दा पहिला पनि बोर्डमै मेरो कुरा राखेको थिएँ कि यो वास्तवमा समिति बनाउने यसको पनि काम कर्तव्य अधिकार केही छ भने मलाई त्यो कुरा सम्झाउनुहोस्। हाम्रो काम कर्तव्य के हो, हामीले गर्नुपर्ने के हो, जिम्मेवारी के हो भन्दा हुन्छ हुन्छ भन्नुभयो। तर त्यहाँबाट त्यसपछि मैले कर्मचारी व्यवस्थापनमा मैले गर्नुपर्ने काम के हो त्यो पनि थाहा छैन र आजसम्म मैले कर्मचारी विषयमा सोधेको पनि छैन कसैले। अनि हजुरले यो पनि जानकारी नहोला यो कतिजना हटाइयो कतिजना केही थाहा छैन, केही थाहा छैन। अनि कसरी संयोजक भन्नुभयो? अब बोर्डबाट बनायो यो क्वेसन मैले राखेको थिएँ, 2 दिन राखेँ, यसको जवाफै आएन त मैले के भन्ने। यस विषयमा तपाईँले मभन्दा माथिल्लो निकायहरूलाई सोध्नु होला, बनाउनु भयो किन अधिकार दिनु भएन सोध्नु होला। अनि जुन हजुरले अधिकार दियो त्यो विषयमा चाहिँ हजुरले पछि क्वेसन पनि राइज गर्नुभयो होला। क्वेसन राखेँ त्यही त मलाई बनाउने बेलामा पनि मैले राखेँ कि वास्तवमा यो समिति बनाउँदै हुनुहुन्छ, समितिको काम कर्तव्य अधिकार के हो। पछि पनि मैले एक दिन राखेको थिएँ मिटिङमा, हामीलाई काम कर्तव्य अधिकार के हो, हामीले के गर्न पाउनु पर्ने। यो समिति धेरै बनाइयो त जसरी म बने त मेरो काम के व्यवस्थापन त हो, तर व्यवस्थापन गर्ने अधिकार पाउने हो कि होइन, गर्दा के गर्ने हो, कस्तो किसिमको व्यवस्थापन गर्ने हो। उत्तर के आयो? केही पनि आएन, उत्तर 0। त्यो मान्छेहरूले नपाएको जस्ताहरू छ। अब कस्तो हामी यहाँ नगरपालिका बनाउन खोज्दैछौँ भन्ने कुराहरू तपाईँहरू समक्ष राख्दै आजका यो पत्रकार भेटघाटमा जुन कुराहरू आयो त्यो हाम्रो कुराहरू थप कुराहरू हाम्रो वार्डाध्यक्ष कर्मचारीको विषयमा राख्नुहुन्छ। किनकि अहिले ताजा घटना जुन छ सबै नगरपालिका हाम्रो धेरै शाखाहरू उपशाखाहरू अस्तव्यस्त छ। न्यायिक सरकार सम्मेलन मार्फत लाहान नगरवासीमा पूर्ण रूपमा म राख्न चाहन्छु र त्यही कार्यक्रम अन्तर्गत आज तपाईँहरू समक्ष म लाहान नगरपालिकाको केही गतिविधिहरू हप्ता दिनको म आफ्नो भनाइ राख्न गइरहेको छु। हामी योभन्दा पहिला पनि धेरै कुराहरू तपाईँ समक्ष आम पब्लिक समक्ष राखिसकेका छौँ। मेरो उद्देश्य एउटा मात्रै हो यो कि लाहान नगरपालिकाको जनतासँग कुनै किसिमको कुरा कुनै किसिमको धोखाबाजी नहोस् भनेर म आज बुन्दागत रूपमा राख्न चाहँदाखेरि भर्खरै हाम्रो परिषद सम्पन्न भइसकेपछि हालसम्म परिषदको निर्णय आएको छैन। अब तपाईहरू नै विचार गर्नुस् परिषद कहिले भयो र लगभग 15-20 दिन भइसक्यो। अहिलेसम्म हिजो म प्रशासनसँग माग्दाखेरि त्यो निर्णय के छ, के निर्णय भयो परिषदमा, निर्णय कपी चाहियो भनेर अहिलेसम्म उहाँले उपलब्ध गराउन सक्नु भएन। रह्यो कि अर्को कुरा तपाईको मल खादको तपाईहरू भर्खर हेर्नुभयो, दुईटै सार्क ट्रेनिङ र कृषि सामग्रीको हाकिम लगायत यहाँ मल खादको संयोजक संविधान ऐन अनुसार यहाँ
उपप्रमुख हुनुहुन्छ। यसमा तपाईँको प्रमुख प्रशासकीय अधिकृत र सम्बन्धित शाखाको सदस्य हुनुहुन्छ। 3 सदस्य समिति हो। र यहाँ भयो के भन्ने मलखाद जब वितरण हुँदाखेरि विगतमा केही दिन पहिला मेयर साहबले भन्नुभयो तपाईँ आफ्नो आफ्नो कार्यक्षेत्रमा बस्नुहोस्, तपाईँको कार्यक्षेत्र के छ तपाईँ हेर्नुहोस्, मेरो कार्यक्षेत्र के छ भन्ने म हेर्छु। तर भयो उल्टो। म के भन्न चाहन्छु भने राजनीतिकमा इमान्दारिता बोलेको कुराको वेट हुनु पर्यो, तर त्यो देखिएन। कसको? हाम्रो मेयर साहबको। किनकि भर्खरै 2 दिन 3 दिन पहिला भन्नुभयो आफ्नो आफ्नो कार्यक्षेत्रभित्र रहनुहोस्, र भर्खर 2 दिन पहिला जुन मलखाद किसानहरूको लागि म राखेको थिएँ, यत्रो हाहाकार भएको बेलामा मेयर साहबको निर्देशनमा सम्बन्धित 13 नम्बरको वार्डमा त्यो एकल निर्णयमा गएको देखियो। त्यो मलाई जानकारी छैन। कृषि शाखालाई मैले सोद्धाखेरि मेयर साहबको आदेश आयो, मेयर साहबको आदेशअनुसार मैले दिएँ भन्ने कुरा गर्नुभयो। मैले भने संयोजक म हुँ, अनि मेरो आदेश नलिकन निर्णय चाहिँ म गर्ने, अनि वितरण चाहिँ उहाँको 18औं आदेशमा गरिएको देखियो। एउटा कुरा त्यो पनि भयो। मेयर साहबले के भन्नुभयो, म तपाईको अफिसमा भए नभएपछि तपाईँ कुनै पनि तोक आदेश नगर्नुहोस्। यहाँ हेर्नुहोस्, संविधानले दिएको अधिकार यो हो, कानुनले दिएको अधिकार के छ म बुन्दागत रूपमा म तपाईँहरू समक्ष राख्न चाहन्छु। उपाध्यक्ष वा उपप्रमुखको काम कर्तव्य अधिकार, न्यायिक समितिको संयोजक भई कार्य गर्ने, अध्यक्ष वा उपप्रमुखको अनुपस्थितिमा निजको कार्यभार सम्हाल्ने। उहाँले भन्नु जब उहाँ अफिसमा हुनुहुन्न भने कुनै जनताको काम आयो भने म हेर्ने कि नहेर्ने, त्यसमा तोक लगाउने कि नलगाउने, यसमा स्पष्ट कानुनमै व्यवस्था छ। उहाँको अनुपस्थितिमा उहाँको सम्पूर्ण कार्यभार सम्हाल्ने, गैर सरकारी संस्थाका क्रियाकलापहरूको समन्वय गर्ने, त्यसको जति गैर सरकारी सङ्घ संस्थाहरू छ त्यसको समन्वय गर्ने काम हाम्रो हो। उपभोक्ता हित संरक्षणको कार्य समन्वय गर्ने, योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने, जति पनि योजनाहरू कार्यक्रमहरू लाहान नगरपालिकाबाट सञ्चालन हुन्छ त्यसको सबै भुक्तानी हुने, जति पनि भुक्तानी हुने कार्यहरू छ लेखाबाट सानोदेखि ठुलोसम्म सबै योजनाको अनुगमन सहित मलाई प्रतिवेदन कार्यपालिकामा पेश गर्नुपर्छ। त्यो प्रतिवेदन लग्ने मान्छे उपप्रमुख हो, तर त्यो तहत काम भएको देखिएन। अर्को कुरा के रहेछ भने सभा र कार्यपालिकाद्वारा गठित समितिहरूको काममा सहजीकरण गर्ने र समन्वय गर्ने, 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा अध्यक्ष वा प्रमुखलाई जानकारी गराउने। म यदि 7 दिनभन्दा बाहिर कहीँ बढी गएछु भने त्यो उहाँलाई जानकारी गराएर जानुपर्छ। यति हाम्रो काम कर्तव्य अधिकारमै यो संविधानमै भएको व्यवस्था हो। तर उहाँले अनुगमन पनि आफै गर्ने। भर्खरै तपाईँहरू 2 दिन पहिला हिजो नै 19 नम्बर वार्डमा गएको देखियो। त्यो अनुगमन गर्ने काम उहाँको नभए तापनि उल्टै आफ्नो कामप्रति उहाँले इमान्दारिता भएको देखिएन। रह्यो कि अर्को कुरा यहाँ के आएछ भने कर्मचारीहरूको विषयमा अहिले व्यापक कुराहरू आएको छ। अहिले सर्र मैले हेर्दाखेरि मैले यहाँ दर्ता चलानीबाट मैले लिएछु, तपाईको दर्ता चलानीबाटले 56 जना जतिको उहाँले तोक आदेश लगाइसक्नु भएछ थप्ने। अब रहनु 113 जनामा 56 जनाले लगाउने, अरू मान्छे चाहिँ निकाल्ने। यो कहाँको यो न्याय उचित हो? जुन हाम्रो नगरपालिकाको तलब पनि खाँदैन, एनजिओ अथवा मन्त्रालयको कार्यक्रमहरू हुन्छ नि, नगरपालिकासँग समन्वय गरेर साझेदारीमा चल्ने, तलब पनि उहाँले नै पठाउँछ, तर म्याद हामीले थपिदिनु पर्ने हो। यहाँ हेर्नुहोस्, यो मन्त्रालयको चिठी लिएर आएछ, यसलाई अहिलेसम्म हाजिरी गराउने कि नगराउने हामीले उल्लङ्घन गर्न मिल्छ?
तर यो केही मान्छेको चिठीलाई उहाँले हाजिरी गराउनु भयो, केही मान्छेको चिठीलाई हाजिरी गराउन मान्नु भएन। अहिलेसम्म गराएको छैन, यो मन्त्रालयको चिठी हो। अब भन्नुहोस्, यो दुधारो बोल्ने एउटा कुरा भन्छ एउटा हाम्रो कहावत छ, जुन हटियाहरूमा भिड भरका हुन्छ भने भन्छ पकेट मारदेखि सावधान भन्छ। तर आफै जब तपाईँसँग पैसा छ भने गोजी छाम्नुहुन्छ, तर त्यही पकेट मारले हात छाम्नुहुन्छ भने सबैभन्दा ठुलो पकेट मार त्यही हुन्छ कि तपाईँको पैसा कैँची लिएर काटेर निस्किहाल्छ। भन्नुको अर्थ बोल्ने एउटा कुरा, गर्ने एउटा कुरा व्यवहारमा, त्यो यहाँ देखियो। कर्मचारी व्यवस्थापन समितिको संयोजक यहाँ हाम्रो वार्ड नम्बर 24 का वार्ड अध्यक्ष हुनुहुन्छ रासलालजी, बोर्डबाट पास भएको हो। त्यो कुनै ऊबाट होइन, बोर्डबाट पास भइसकेको मान्छेलाई कर्मचारीलाई कताबाट के गर्यो, कसरी व्यवस्थापन गर्ने, कसरी तपाईँको कर्मचारी आवश्यकता छ कि छैन, लाहान नगरपालिकाको काममा कसरी प्रभाव पर्छ, कुनै किसिमको उहाँसँग राय सल्लाह छैन। आफ्नो कुरा उहाँ राख्नुहुन्छ। रह्यो कि लाहान नगरपालिकामा तपाईँहरूलाई थाहा थियो व्यापक जनताको जनगुनासो आयो लाहान नगरपालिकाको बस सम्बन्धी, जुन बस सञ्चालन थियो यहाँ योभन्दा पहिला, वैशाख 30 भन्दा पहिला त्यो बस सञ्चालन ठ्याप्पै रोकियो। अब हामी गाउँ गाउँमा जाँदाखेरि अब हेर्नु 24 नम्बर पहाड छेउमा छ, अब 16 नम्बर पहाड छेउमा छ। अब त्यहाँको जनताहरू यति जनगुनासो आइरहेको छ, मैले भने होइन यो सञ्चालन गर्नुपर्छ भन्ने आम पब्लिकको यो चाहना हो। तर उहाँले होइन यो घाटामा जान्छ, यो सञ्चालन नगरौ, बरु कुनै क्याम्पसलाई दिइहालौ। जब भन्नुहोस्, हेर्नुहोस्, म क्याम्पसलाई नदिनुहोस् मैले भन्न खोजेको होइन, दिनुहोस्, किनकि त्यो पनि शिक्षासँग जोडिएको विषय हो, हाम्रै नागरिक हो। तर आम पब्लिक जो बुढापाखा छ, त्यो पहाड भन्दा पनि उदयपुरको सीमाबाट यहाँ लाहान बजार आउँछ, तिनीहरूलाई पनि ध्यानमा सेवामा जब त्यसको लागि लाहान नगरपालिकाले बस खरिदिएको हो भने, राखेको हो भने, त्यसलाई असुविधा गर्ने गरी हामी बस ठ्याप्पै बन्द गरिदिनु पर्यो भन्ने त्यो न्यायोचित कुरो होइन। तर मैले भन्दाखेरि होइन यो सञ्चालन गर्नु पर्दैन भन्ने ठ्याप्पै उहाँले रोक लगाउनु भयो। अब ठिक छ, घाटा लाग्दै होला बसमा, हाम्रै देशमा धेरै यस्तो समस्याहरू छ, आयल निगम घाटामा गइरहेको छ, के गर्ने, हामी तेल मगाउन छाड्दिने, जनतालाई सुविधा नदिने। अब जनतासँग प्रत्यक्ष सरोकार राखेको विषयलाई यदि भाडामा परिमार्जन गर्नुपर्छ भने गरौँ, तर यो सुविधा वञ्चित नगरौँ भनेर उहाँले मान्नु भएन। बाध्य भएर आज यो कुरा पनि जनतासँग सरोकार प्रत्यक्ष राखेको हिसाबले यो कुरा मलाई राख्नु परेछ। रह्यो कि अरू कुरा के छ भने, बैठकलाई म प्रत्यक्ष लाइभ गर्न चाहन्छु, जति पनि कार्यपालिकाको बैठकहरू छ, किनकि लेखाइमा र गराइमा धेरै फरक भयो। जब म इमानदार छु भने, म स्वच्छ छु भने, म जनताको पक्षमा काम गर्न चाहन्छु भने बैठक प्रत्यक्ष लाइभ गर्दा के फरक पर्यो? मलाई लाग्दैन कुनै फरक पर्यो। त्यसैले म मेयर साहबसँग के आग्रह गर्न चाहन्छु भने, मेरो माग, जोरदार माग गर्न चाहन्छु, यो लाहान नगरपालिकाको जनतालाई कुनै किसिमको गुमराहमा नराखौ। हरेक किसिमको गतिविधि लाहान नगरपालिकाले के गरिरहेको छ भन्ने जानकारी होस्। त्यो हिसाब तहत सूचना पाउने उहाँको अधिकार हो र पत्रकार मित्रहरूलाई त्यो बोर्ड बैठकमा समावेश गराउनको लागि म लाहान नगरपालिकाको मेयरसँग म जोरदार माग गर्दै त्यो बैठकको लाइभ, प्रत्यक्ष लाइभ, त्यो जनता सामु के निर्णय हुँदैछ त्यहाँ भन्ने कुरा अरू ठाउँमा पनि हुन्छ, तपाईहरूलाई थाहा होला, त लाहान नगरपालिकामा किन हुँदैन? त्यसैले म यो माग राख्न चाहन्छु कि मेयर साहबसँग, आम पब्लिकसँग गरेका वाचाहरू, मागेका गरेका हामीहरूले प्रतिबद्धताहरू नबिर्सौँ र अबको बैठकहरू जति हुन्छ
त्यसमा पत्रकार मित्रहरूलाई इन्ट्री पाओस् र यो लाइभ होस् र आम पब्लिक पनि बुझोस् कि लाहान नगरपालिकाकोमा के भइराखेको छ भन्ने कुरा राख्दै अरू कुरा के छ भन्ने बैठकमा नभएका निर्णयहरू सुन्नमा आएछ। कर्मचारीको हकमा परिषदमा कुनै निर्णय भएको छैन, न बोर्ड बैठकमा कार्यपालिकामा निर्णय भएछ। तर कुरा के आयो भने लाहान नगरपालिकाको परिषदमा एकल निर्णय मेयर साहबले लियो अधिकार। सुन्नै अचम्म लाग्छ। म हिजो 4-5 वटा वडा अध्यक्षलाई सोधेँ के यो कार्यपालिकामा निर्णय भएछ र? यो निर्णय नै भएछैन। अब कार्यपालिकामा पनि निर्णय नहुने, परिषदको रजिस्टर अहिलेसम्म प्रमाणीकरण भएर हामीहरूलाई नपाउने, अब बुझ्नुहोस् कुन यो यात्रा हो। मलाई लाग्छ यो देशभरिमा कुनै नगरपालिकामा नभएका घटनाहरू यहाँ घट्दैछ। त्यसैले म बाध्य भएर तपाईहरूसँग यो जनतासम्म म यो कुराहरू राख्न चाहन्छु। अहिलेसम्म बोर्डको निर्णय सहित सबै वडा अध्यक्षहरूको हातमा, कार्यपालिकाको हातमा यो निर्णय भयो भने गइसक्नु पर्ने हो। तर अहिलेसम्म त्यो निर्णयहरू नआएर एकल निर्णय मेयरको तोक आदेशमा कर्मचारी नियुक्ति गर्न पाउने र हरेक किसिमको गति हटाउन पाउने भनेर सुन्दैछु। म हाकिम साहबलाई सोद्धाखेरि कार्यकारी अधिकृतलाई मलाई पनि थाहा थिएन, उहाँले भन्नुभयो। मैले भने तपाईँ कार्यकारी अधिकृत हुनुहुन्छ, तपाईँलाई थाहा छैन भन्ने होइन। मलाई रजिस्टर लेख्ने जिम्मा थिएन। सुन्नमा आयो कि परिषदबाट एकल निर्णय उहाँले निर्णय गराइसक्नुभयो मेयर साहबले भन्ने कुरा आयो। अब के भन्नुहोस्, म लाहान नगरपालिकाको उपप्रमुखको हैसियतले अब मलाई थाहा नभइकन एकल निर्णय कर्मचारी व्यवस्थापन समितिको संयोजक राजलालजी हो, एकल निर्णय परिषदबाट छलफलै भएको छैन, आफै अधिकार लियो म कर्मचारी नियुक्ति गर्ने हटाउने। अहिले म दर्ता रजिस्टर निकालेर हेर्दाखेरि जुन मन्त्रालयको चिठी ल्याएछ 2 जनाको थपियो अनि 2 जनाको दर्ता भइसकेको चिठीलाई क्यान्सल गरिदियो र आफ्नो सिग्नेचर उहाँ गरेछ। अब भन्नुहोस् यो कुन कानुन तहत र कुन ऐन तहत हो? यो कुरा आफै दर्ता रजिस्टरमा सिग्नेचर गरे